आजको बायोलोजीको क्लास हामी रिप्रोडक्सनबाट स्टार्ट गरौँ। बायोलोजी रिप्रोडक्सनबाट स्टार्ट गरौँ। रिप्रोडक्सनमा हामी असेक्सुअल र सेक्सुअल दुईटै टाइपको रिप्रोडक्सनको बारेमा स्टडी गर्छौँ होला हेरेर। असेक्सुअल रिप्रोडक्सन इन एनिमल एन्ड प्लान्ट विथ इक्जाम्पल सहित डिस्कस गर्छौँ। सेक्सुअल रिप्रोडक्सन इन एनिमल एन्ड प्लान्ट विथ इक्जाम्पल, यसको पनि इक्जाम्पल सहित नै डिस्कस गर्छौँ। अनि त्यसै गरी डिफ्रेन्ट टाइप अफ आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन, भेजिटेटिभ प्रोपागेसन भनेको पनि यो रिप्रोडक्सन जस्तै हो है, त्योसँग हल्का हल्का म्याच गर्ने खालको हो भेजिटेटिभ प्रोपागेसन। एउटाबाट अर्को बनाउनेवाला हो है, हाइब्रिड बनाउनेवाला, त्यसलाई हामी भेजिटेटिभ प्रोपागेसन भनेर भनेको थियो। भेजिटेटिभ प्रोपागेसनको कुरा पनि डिस्कस गर्छौँ। ल हेरौँ है त। एक्सपिरियन्स टेल अस द्याट लाइक begets like that is living things tends to produce offspring that resemble them भनेको लिभिङ बिङसँग यस्तो खालको क्यापासिटी छ रे जसले आफू जस्तै सन्तान प्रड्युस गर्न सक्छन्, त्यस्तो खालको क्यापासिटी छ है। अल अर्गानिजम रिप्रोड्युस अगेन एन्ड अगेन इन देयर लाइफ टाइम टु कन्टिन्यू देयर जेनेरेसन है। प्रत्येकले आफ्नो जेनेरेसनलाई कन्टिन्यू गरिराख्न चलाइराख्नको लागि रिप्रोडक्टिभ क्यापासिटी चाहिँ भइरहेको छ रे। रिप्रोडक्सन इज द आउटस्ट्यान्डिङ क्यारेक्टरिस्टिक्स अफ लिभिङ अर्गानिजम, रेड लाइटवाला है। रिप्रोडक्सन इज द आउटस्ट्यान्डिङ क्यारेक्टरिस्टिक्स अफ लिभिङ अर्गानिजम बाई विच एभ्री काइन्ड अफ लिभिङ अर्गानिजम multiplies to form new individuals of its own kind। रिप्रोडक्सन भनेको यस्तो खालको क्यारेक्टरिस्टिक्स हो रे कुनै पनि अर्गानिजम, लिभिङ अर्गानिजमको, जसले आफू जस्तै अर्गानिजम प्रड्युस गर्छन् है। अनि फ्रम न्यू इन्डिभिजुअल्स अफ इट्स आउन काइन्ड, आफू जस्तै खालका नयाँ खालका अर्गानिजमहरू रिप्रोड्युस गर्ने सिस्टमलाई हामी के भन्यौँ, अथवा नयाँ प्रोडक्सन गर्ने सिस्टमलाई के भन्यौँ, रिप्रोडक्सन भनेर भन्यौँ। अब रिप्रोडक्सनको दुईवटा मेथड छ रे हेर, असेक्सुअल रिप्रोडक्सन र सेक्सुअल रिप्रोडक्सन। असेक्सुअल रिप्रोडक्सन र सेक्सुअल रिप्रोडक्सन यो दुईटैको बारेमा हामी डिस्कस गर्छौँ। असेक्सुअल रिप्रोडक्सन इज द्याट टाइप अफ रिप्रोडक्सन इन विच फर्टिलाइजेसन डज नट अक्वर। यहाँ फर्टिलाइजेसन हुँदो रहन्छ, जाइगोट फर्मेसन हुँदो रहन्छ हेर है। असेक्सुअलमा के हुँदो रहेछ, जाइगोट फर्मेसन हुँदो रहन्छ। असेक्सुअल रिप्रोडक्सन रिप्रेजेन्ट द प्रिमिटिभ फर्म अफ रिप्रोडक्सन, पुरानो जमानामा भएको रिप्रोडक्सन रहेछ है, त्यस्तो टाइपको रिप्रोडक्सन। विच प्रड्युस आइडेन्टिकल अफ स्प्रिङ, यिनीहरूले आइडेन्टिकल आफू जस्तै अफ स्प्रिङ त प्रड्युस गर्छन्। र रिप्रोडक्सन हेज द फलोइङ क्यारेक्टर, यस्ता क्यारेक्टर हुन्छन् रे। देयर इज इन्भल्भमेन्ट अफ अ सिङ्गल इन्डिभिजुअल, आफू मात्रै इन्भल्भ हुन्छ। इट प्रड्युसेस न्यू अफस्प्रिङ जेनेटिकली सिमिलर टु प्यारेन्ट, भनेको आफ्नो प्यारेन्ट्स जस्तो छ त्यस्तै जिन भएको जेनेटिकली सिमिलर खालको अफस्प्रिङ भनेको चाइल्ड भनौँ प्रड्युस गर्छन् रे। असेक्सुअल रिप्रोडक्सन इज परफर्म बाई द प्रोसेस अफ माइटोसिस सेल डिभिजन है। यसमा के हुँदो रहेछ, माइटोसिस सेल डिभिजन हुँदो रहेछ, अमाइटोसिस सेल डिभिजन एन्ड मियोसिस सेल डिभिजन, तीनवटै टाइपको सेल डिभिजन भएर असेक्सुअल रिप्रोडक्सन कम्प्लिट हुन्छ। इट कम्प्लिट इन अ सर्ट पिरियड, एकदम फास्ट पिरियडमा यो के हुँदो रहेछ त, कम्प्लिट हुँदो रहेछ है। यो ह्युमन बिङ जस्तो होइन है। इट डज नट इन्भल्भ प्रोडक्सन अफ फ्युजन अफ सेक्स सेल भन्नु ग्यामेटहरूको फ्युज हुनुपर्छ भन्ने छैन बाई टु सेक्स, दस इट इज कल असेक्सुअल रिप्रोडक्सन। असेक्सुअल रिप्रोडक्सन भनेको एउटैमा मेल र फिमेल भएर एकै ठाउँबाट बनाउने होला, एउटै एनिमलमा मेल फिमेल हुने, अर्थमहरूको है, गणेउलाहरूको, अनि त्यसपछि आकाशबाट खसिरहेको हुन्छ चिसो समयमा, तिनीहरूको कुरा एउटै हो है। तिनीहरू सबैको असेक्सुअल रिप्रोडक्सन हुन्छ। सबै त भन्ने एउटै भने मैले सबैलाई। ल अब यसमा पनि टाइप्स अफ असेक्सुअल रिप्रोडक्सन हुन्छ। असेक्सुअल रिप्रोडक्सनको पनि धेरै टाइपहरू छन्। असेक्सुअल रिप्रोडक्सन इज डन बाई एनिमल एन्ड प्लान्ट बोथ। एनिमल र प्लान्ट दुईवटैमा के हुँदो रहेछ, असेक्सुअल टाइप अफ रिप्रोडक्सन हुँदो रहेछ रे। युजली लोअर एनिमल एन्ड डिफ्रेन्ट टाइप अफ प्लान्ट रिप्रोड्युस थ्रु दिस मेथड। यो मेथडबाट डिफ्रेन्ट टाइपका एनिमलहरू, पहिलेका लोअर एनिमलहरू, पुराना एनिमलहरू है। टाइप्स अफ देयर आर मेनी टाइप्स अफ असेक्सुअल रिप्रोडक्सन, धेरै तरिका छन् असेक्सुअल रिप्रोडक्सनको। इन अर्गानिजम सेक्सुअल रिप्रोडक्सन टेक्स प्लेस बाई द फलोइङ मेथड। असेक्सुअल मेथड लेख्नु पनि दायाँकाले सेक्सुअल लेखिरहेछ। ल फर्स्ट वान इज फिसन। यो तिमीहरूलाई इक्जाममा सोध्ने कुरा कहाँनिर भनेपछि यहाँनिरबाट तिमीहरूको यो नर्मली रिप्रोडक्सन कहिले काहीँ सोध्छ, बहुलाको बेला मात्रै सोध्छ।
अनि यो दुईवटा टाइपको डिफाइन सोध्न सक्छ है। अनि त्यस पछाडि यसको क्यारेक्टरहरू के छन्, एक दुईवटा क्यारेक्टरहरू माइन्डमा सेट गर्ने हो, यो सम्झिने होइन, माइन्डमा सेट गर्ने हो। माइन्डमा सेट गर्न कति सजिलो छ है। सिङ्गल इन्डिभिजुअलहरू हुन्छ, एउटै मेल र फिमेल एकै ठाउँमा हुन्छ भनेर सम्झिनु पर्यो। अफस्प्रिङ के हुन्छन्, उस्तै खालका हुन्छन्, छोराछोरी उस्तै खालका हुने नै भए। अनि तीनवटा टाइपका सेल डिभिजन हुने भयो है। अनि त्यसपछि यिनीहरूमा ग्यामेटको फ्युजन हुँदो रहेनछ, सकियो त। अनि यिनीहरू के हुन्छन्, ग्यामेटको फ्युजन नहुने भए त अब कहाँ मेल ग्यामेट खोज्न जाने, कहाँ फिमेल ग्यामेट खोज्न जाने, त्यो गर्दा टाइम धेरै लाग्थ्यो नि हो। अब यसमा टाइमै लाग्दैन, एकदम फास्ट हुन्छ। सिद्धिको क्यारेक्टर त 5वटै क्यारेक्टर दिमागमा सेट गर्नु पर्यो है त। ल नेक्स्ट वान इज यसको टाइपहरूका कुरा गरेको थिएँ मैले। फिसन है, एउटा बिल्डिङ भनेको छ। अर्को फ्रेगमेन्टेसन एन्ड रिजेनरेसन भन्छ। अर्को छ यो प्लान्टहरूमा हुने स्पोरुलेसन है। अर्को छ भेजिटेटिभ प्रोपागेसन, आलुमा हुनेवाला। आलु पिँडालु भनेर बुझ्नुपर्छ, सहिलो हुन्छ है। यो फिसन भनेको पुराना खालका सुरुमा त्यो उसमा प्रड्युस भएका होला, प्रिमिटिभवाला के, त्यो समुद्रमा प्रड्युस भएका सुरुमा त्यस्ता खालकाहरूमा फिसन हुँदो रहेछ। फिसन भनेको फुस्किएर जानेवाला, न्युक्लियर फिसन भनेर बुझाएको छ नि हो, त्यही यो फिसन भने। बाइनेरी भने दुईवटा हुने, एउटाबाट दुईवटा हुने, कति सहिलो हेर। दिस इज अ सिम्पल मेथड अफ डिभिजन इन विच एन अर्गानिजम डिभाइड इन्टु टु एप्रोक्सिमेटली इक्वल पार्ट। भन्न खोजेको के हो भनेदेखि एउटा यहाँ अमिबाको अर्गानिजम थियो, एउटा अमिबा थियो है। अनि यसको के हुन मन लाग्यो, यसलाई दुईवटा बनाउन मन लाग्यो भने पछाडि, आफ्नो सन्तान बढाउन मन लाग्यो, यसले डाँडा काँडा ढाक्नु पर्यो भनेपछि के गर्दो रहेछ, बिचबाट टुक्रिँदो रहेछ है। बिचबाट के गर्दो रहेछ, स्प्लिट आउट हुँदो रहेछ। स्प्लिट हुने बेलामा योसँग जे चिज छन् सम्पत्ति बराबर बाँड्नु पर्यो नि त्यसले होइन। आफूसँग भएका सम्पत्ति सबै बराबर बाँड्नुपर्छ। योसँग भएका सम्पत्ति के हुन्, एउटा सेल मेम्ब्रेन हो है। योसँग भएका सम्पत्तिमा के पर्छन्, एउटा सेल मेम्ब्रेन पर्छ, एउटा चाहिँ के पर्छ, एउटा सेल मेम्ब्रेन, अर्को न्युक्लियस पर्छ, अर्को साइटोप्लाज्मा पर्छ है। तीनवटा सम्पत्ति छन् योसँग। यिनी तीनवटा सम्पत्तिले बराबर बाँड्नु पर्ने हुन्छ। बराबर बाँड्ने बेलामा के गर्छ भनेदेखि आफूसँग भएको न्युक्लियसलाई दुईवटा पार्टमा डिभाइड गर्छ। फर्स्ट स्टेज हामीले न्युक्लियस र साइटोप्लाज्माको एकैचोटिमा हुने, अनि न्युक्लियसको डिभिजनलाई सपोर्ट गर्दै साइटोप्लाज्माको डिभिजन हुने भनेर हामीले के भनेको थियो त्यहाँनिर अगाडि पढ्ने बेलामा, डाइरेक्ट र इन्डाइरेक्ट सेल डिभिजन भन्दा पढेको थियो है। सेल मेम्ब्रेन त बाहिर ढाकेकै हुन्छ हेर। अनि के गर्दो रहेछ भनेदेखि यहाँनिर न्युक्लियसको डिभाइड भयो, न्युक्लियसमा ट्याक्क दुईवटा न्युक्लियस बन्न थाले। अनि त्यसै गरी साइटोप्लाज्माहरू पनि के गर्छन्, तलमाथि बाँडिन्छन्। अनि यो सेल मेम्ब्रेनले के गर्छ, यहाँनिरबाट टुक्राउनलाई भित्रतिर पेलिन थाल्छ, यो यता बाहिरतिर ठुलो बनाइदिन्छ। अनि त्यस पछाडि दुईवटा डिफ्रेन्ट पार्टमा, एउटाबाट दुईवटामा के हुने रहेछ त, डिभाइड हुँदो रहेछ। यसलाई डटर अमिबा भनेर भनिम्। पछाडि एई आएको हुनाले यसलाई पिल्लर फर्म के दुईवटा भएको हुनाले एई ठोकिदिएको है। पुरा सहिलो छ, एकदम इजी छ है, केही अप्ठ्यारो छैन। ल हेर है। त्यसै गरी दिस टाइप अफ रिप्रोडक्सन टेक्स प्लेस मेनली इन युनिसेलुलर अर्गानिजम। योमा एउटा मात्रै सेल भएको अर्गानिजमहरूमा यस्तो हुन्छ रे। वेन द इन्डिभिजुअल सेल इज फुल्ली म्याच्योर, जब त्यो इन्डिभिजुअल सेल है, इन्डिभिजुअल सेल भनेको योवाला पहिलोवाला जुन मदर सेल भनौँ, मदर सेल चाहिँ फुल्ली म्याच्योर हुन्छ है, ठुलो हुन्छ। जब यसको एज पुग्छ त्यसपछि यसले डिभाइड गर्न सुरु गर्छ। इट इज डिभाइडेड इन्टु टु ड्युरिङ फेभरेबल कन्डिसन है। त्यसको फेभरेबल कन्डिसन भयो भने त्यसले के गर्छ, एउटाबाट दुईवटा बनाउँछ। दिस इज कल्ड बाइनेरी फिसन, र यसलाई हामी के भन्छौँ, बाइनेरी फिसन पनि भन्छौँ। किन यस्तो भने भनेदेखि एउटाबाट दुईवटामा कन्भर्ट भएको छ, त्यही भएर यसलाई बाइनेरी फिसन भनेर भन्ने। ड्युरिङ दिस प्रोसेस, यस्तो प्रोसेसको बेलामा द न्युक्लियस एन्ड साइटोप्लाज्मा डिभाइड साइमल्टेनियसली बाई द प्रोसेस अफ अमाइटोसिस सेल डिभिजन। यहाँ के रहेछ, अमाइटोसिस सेल डिभिजनबाट यिनीहरू एकैचोटि चाहिँ के हुन्छन्, साइमल्टेनियसली लगातार यिनीहरू एकैचोटि भनौँ, अझ एकैचोटि चाहिँ डिभाइड भइरहेको हुन्छन्, साइटोप्लाज्मा र न्युक्लियस। पहिला न्युक्लियस हुने, अनि 3-4 वर्ष पछाडि साइटोप्लाज्मा हुने गरेर त भएन नि त है। त्यही भएर एकैचोटि हुनु पर्यो। त्यही भएर उनीहरूले यसलाई के भन्यो, अमाइटोसिस सेल डिभिजन। बाइनेरी फिसन इज भेरी कमन इन एनिमल लाइक अमिबा, युलिना, प्यारामेसियम, सम्झिनु पर्यो है। अमिबा,
प्यारामेसियम, यो दुईटा नाम सम्झिनु पर्यो। युग्लिना भन्ने त कहाँको युग्लिना हो, लिना हो, कुन कन्ट्रीको खेती हो यो है। एन्ड प्लान्ट लाइक ब्याक्टेरिया, डाइएटम्स इटिसी, यिनीहरूमा चाहिँ के हुँदो रहेछ त बाइनेरी फिसन हुँदो रहेछ, अथवा फिसन मात्रै भनौँ। र कुनै कुनै डाँकाहरू त यस्ता हुन्छन् एउटाबाट धेरै पनि बनाइदिन्छन् है। प्लाज्मोडियम भन्ने त डाँका रहेछ हेर, यसले त के गर्दो रहेछ एउटाबाट धेरै बनाइदिँदो रहेछ डटर सेलहरू। ल वेन द सेभरल न्यू इन्डिभिजुअल आर फर्म फ्रम अ सिङ्गल प्यारेन्ट अन्डर अनफेभरेबल कन्डिसन, अन्डर द अनफेभरेबल कन्डिसन है, माथि फेभरेबल कन्डिसन चाहिन्थ्यो, यसलाई त अनफेभरेबल कन्डिसन भयो भने एउटाबाट धेरै बनाइदिँदो रहेछ यसले त। इट इज कल मल्टिपल फिसन है। मदर प्लाज्मोडियमबाट यहाँनिर यसले के गरिदिँदो रहेछ त धेरै टाइपका डटर प्लाज्मोडियम बनाइदियो। हेर त यहाँ एउटा, दुईटा, तिनटा, चार, पाँच, छ, सात, आठ, नौ, 10वटा बनाइदिएको रहेछ है। 2 भन्दा बढी बनाउँछ भने पछाडि त्यसलाई हामी के भन्ने, मल्टिपल फिसन भन्ने। ल इन दिस मेथड अ थिक कभरिङ अर किस्ट इज फर्मड एराउन्ड द सेल अन्डर अनफेभरेबल कन्डिसन। अनफेभरेबल कन्डिसनमा यहाँ बाहिरबाट यसको के हुने रहेछ त किस्ट फर्मेसन हुँदो रहेछ। अनि किस्ट फर्मेसन भइसके पछाडि त्यहाँभित्र तिनीहरूको डिभाइड हुन्छ, साइटोप्लाज्मा र न्युक्लियसको डिभाइड हुन्छ। अनि त्यस पछाडि द न्युक्लियस इज डिभाइडेड इन्टु मेनी न्युक्लियाई, धेरै धेरै न्युक्लियाईहरूमा, न्युक्लियाई भनेको पिल्डर फर्म अफ न्युक्लियस, धेरैवटा न्युक्लियसहरू फर्मेसन हुँदो रहेछ। धेरैवटा न्युक्लियसको फर्मेसन भइसके पछाडि के हुने रहेछ त त्यहाँनिरबाट ल अन रिटर्न अफ फेभरेबल कन्डिसन, जब तिनीहरू फेभरेबल कन्डिसनमा रिटर्न हुन्छन्, द किस्ट ब्रेक एन्ड द इन्टायर न्युक्लियाई कम आउट इन द फर्म अफ न्यू अर्ग्यानिजम। त्यस पछाडि एउटाबाट धेरै धेरै खालका अर्ग्यानिजमहरूको फर्मेसन हुँदो रहेछ है। यो चाहिँ फेभरेबल कन्डिसनमा भयो भने किस्ट चाहिँ ब्रेकडाउन हुँदो रहेछ के। अनफेभरेबल कन्डिसनमा चाहिँ किस्टले बाहिरबाट सेक्छ र भित्र न्युक्लियस र साइटोप्लाज्माको डिभाइड हुन्छ है। अनि त्यसपछि जब फेभरेबल कन्डिसनमा जान्छन् यो किस्ट हटेर जान्छ। इट इज कमन इन एनिमल लाइक अमिबा, प्लाज्मोडियम एन्ड प्लान्ट लाइक, प्लान्टमा पनि हुन्छ है। क्याल्मोडोमोनस भन्छ, यो साइन्टिफिक नेम होइन, क्याल्मोडोमोनस भन्ने प्लान्टमा पनि यस्तो हुँदो रहेछ अरे है त। 1-2वटा नामहरू याद गर मल्टिपल फिसन र बाइनेरी फिसनको। त्यसै गरी नेक्स्टमा छ ब्युडिङ। ब्युडिङ भनेको टुसा पलाउनेवाला भन्न खोजेको है। ब्युडिङ इज अ कमन असेक्सुअल रिप्रोडक्सन इन विच एन अर्गानिजम फर्म्स अ स्मल आउटग्रोथ कल अफ ब्युड एट इट्स वान साइड। एउटा साइडमा आलु राख्यो भनेपछि आलुको टुसा पलाइरहेको हुन्छ नि होइन, घरमा खाने आलु राखिरहेको हुन्छ नि, आलु राखिरहेको हुन्छ, अलि धेरै लङ टाइमसम्म राख्यो भने त्यसको टुसा पलाइरहेको हुन्छ, हो त्यही हो ब्युडिङ भनेको। अनि त्यसपछि टुसा पलायो त्यहाँनिर अरू अरू आलुहरू फरिरहेको हुन्छ नि त, ल रोप्यो भने है, त्यत्तिकै फेरि घरमा किचनमा राख्दा राख्दा त फल्दैन नि। स्मल आउटग्रोथ कल अ ब्युड एट इट्स वान साइड, एउटा साइडतिर। द न्युक्लियस अफ द प्यारेन्ट डिभाइड एन्ड वान अफ देम माइग्रेट टु द ब्युड। त्यस पछाडि के गर्दो रहेछ त एउटा न्युक्लियस त जाँदो रहेछ माइग्रेट टु द ब्युड। द ब्युड इनलार्ज इट्स साइज एन्ड लेटर डिट्याच फ्रम द प्यारेन्ट बडी। त्यस पछाडि के गर्दो रहेछ त यो यसरी है, सुरुमा सानो एउटा ब्युड पलायो, टुप्पा पलायो, टुप्पा पलाइसके पछाडि यस्तो हुन्छ कि रुखको तिमीहरूले माथि गएर टुप्पो काट्दियो भने पछाडि तलबाट हाँगा पलाउँछ नि, हो त्यस्तै हो क्या यो पनि है। यो हाइड्रामा हुँदो रहेछ, हाइड्रा भन्ने थाहा छ नि, हाइड्रामा हुँदो रहेछ। अनि त्यस पछाडि यहाँनिरबाट अलिकति लामो हुँदै गयो, ठुलो हुँदै गयो, न्युक्लियस डिभाइड हुँदै गयो, अनि त्यसपछि त्यसको ब्युड ग्रोथ हुँदै गयो, ग्रोथ भइसकेपछि छुट्टिएर गयो त्यहाँनिरबाट है, मदर सेलबाट छुट्टिएर गयो, ल प्यारेन्ट बडीबाट छुट्टिएर जाँदो रहेछ। देन इट इज ग्रो इन्टु अ न्यू डटर अर्गानिजम। दिस इज अ भेरी कमन इन एनिमल लाइक हाइड्रा, एनिमल हाइड्रा र प्लान्ट इस्टमा, इस्ट भन्ने प्लान्टमा पनि यस्तो हुँदो रहेछ, र एनिमल कुनमा रहेछ यस्तो हुने कारनामा हाइड्रामा हुँदो रहेछ यो कारनामा है। ल यसमा ब्युडिङ अफ इस्ट, इस्टमा पनि पहिले सुरुमा एउटा मदर सेल थियो, अनि त्यसपछि हल्का बाहिरतिर निस्कियो, न्युक्लियस डिभाइड हुन थाल्यो, साइटोप्लाज्मा डिभाइड हुन थाल्यो, डिभाइड भएर धेरै बनायो, अनि त्यसपछि चेन अफ ब्युडहरू बनायो, अनि यिनीहरू टुक्रेर के हुने रहेछ त हाँगा हाँगा पलाउँदो रहेछ। कुरा गरौँ। नेक्स्टमा छ हाम्रो फ्रेगमेन्टेसन अर रिजेनरेसन। फ्रेगमेन्टेसन भनेको फ्रेगमेन्ट भएर जाने, छुट्टा छुट्टै टुक्रा टुक्रा भएर छुट्टिने, रिजेनरेसन नयाँ जेनेरेसन हुने, त्यस्तो खालको हामी फ्रेगमेन्टेसन भन्छौँ। अब हेरौँ है यसमा कस्तो रमाइलो हुन्छ। स्पाइरोगाइरामा हुन्छ एउटा, अर्को भनेको प्लानेरियनमा हुन्छ रिजेनरेसन चाहिँ है, यो पनि याद गर्ने है त। फ्रेगमेन्टेसन इज अ प्रोसेस इन विच द
इलोंगेटेड बडी अफ एन अर्गानिजम ब्रेक इन्टु 2 or more फ्रेगमेन्ट। जस्तो गणेउला छ भने पछाडि गणेउलालाई तिमीले बिचबाट काट्दियो भने पछाडि एकछिनसम्म फेत्रे फेत्रे गरिरहेको हुन्छ के, हो त्यस्तै। ड्यु टु द भेरियस एजेन्सिज लाइक हिट, विन्ड है, वाइन्ड र यस्तो हुने रहेछ क्या, हावा अनि पानी, हावा र तातो तातो चिज हुन्छ नि, त्यो पाउने बित्तिकै द एक्टिभिटिज अफ लिभिङ अर्गानिजम इन इच फ्रेगमेन्ट ग्रो टु फर्म अ न्यू इन्डिभिजुअल। त्यस पछाडि के गर्दो रहेछ त्यो लिभिङ अर्गानिजम एउटाबाट अर्कोमा फ्रेगमेन्ट हुँदो रहेछ, अनि त्यस पछाडि नयाँ रूपमा तिनीहरू के गर्दै जाँदो रहेछन् त, डेभलप हुँदै जाँदा रहेछन्। दिस मेथड इज भेरी कमन इन प्लान्ट लाइक स्पाइरोगाइरा। स्पाइरोगाइरामा हुँदो रहेछ, अर्को माचेन्टियामा हुँदो रहेछ है, दुईवटा। स्पाइरोगाइरामा पनि फ्रेगमेन्टेसन हुँदो रहेछ अनि माचेन्टियामा पनि हुँदो रहेछ। एक्सिडेन्टली वेन सम अर्गानिजम डिभाइड इन्टु 2 पार्ट, जब कुनै अर्गानिजम दुईवटा पार्टमा डिभाइड हुन्छन् एक्सिडेन्टली, इच पार्ट क्यान रिजेनरेट इन्टु द कम्प्लिट अर्गानिजम। त्यस पछाडि त्यो के गर्दो रहेछ त, कम्प्लिट अर्गानिजममा डेभलप हुँदो रहेछ। इट इज अ भेरी कमन इन एनिमल लाइक हाइड्रा। हाइड्रामा पनि हुन्छ है यो फ्रेगमेन्टेसन। हाइड्रामा हामीले यहाँ पनि पढेको थियो हाइड्रामा ब्युडिङ पनि हुने भयो, फ्रेगमेन्टेसन पनि हुने भयो। यो फ्रेगमेन्टेसन र ब्युडिङ भनेको उस्ता उस्तै हो, त्यसमा टुप्पा पलाउने, यसमा काटिने आफै। ट्याप ओम भनेछ जुका, तिनीहरूमा हुने भयो। प्लानारियनमा हुने भयो। स्टारफिसमा पनि यस्तो चिज हुँदो रहेछ। अर्थोममा मैले भनेको थिएँ गणेउलालाई तिमीले बिचबाट काटेर दुईवटा टुक्रा बनाइदियो भने पछाडि दुईवटा छुट्टा छुट्टै भएर बस्छन् तिनीहरू है, टाउको बनाउँछन्, यताउता डेभलप हुँदै हुँदै जान्छन् अनि दुईवटा जुका बन्छन्, दुईवटा गणेउला बन्छन् है त। इट इज कल्ड रिजेनरेसन। काटिएर, कसैले काटिएर है, यताउता मान्छे हिँड्दा काटिन्छ अथवा अरू केहीले गर्दा काटिएर दुईवटा हुने, अनि त्यसपछि त्यो दुईवटा छुट्टा छुट्टै फर्ममा डेभलप हुने भयो भने त्यसलाई हामी के भन्यौँ, रिजेनरेसन भन्यौँ। फ्रेगमेन्टेसन इन स्पाइरोगाइरा। स्पाइरोगाइरामा सुरुमा मदर सेल यस्तो हुन्छ र अनि त्यसपछि कसैले गर्दा यहाँनिर अथवा हिटले, त्यसै गरी हावाको कारणले गर्दा यसको दुईवटा टुक्रा छुट्टिएर डटर स्पाइरोगाइरा बन्यो, अनि त्यति बेलामा छुट्टा छुट्टै बन्यो, एउटा दुईवटा तिनवटा बन्यो, यिनीहरूको पनि न्युक्लियस साइटोप्लाज्महरूको डिभाइड भयो। यो मदर प्लानेरिया भन्नेमा रिजेनरेसन भयो, कसरी भयो भनेदेखि यस्तो थियो, पहिले माथिबाट काट्यो एउटा टुक्रा, यहाँनिरबाट काट्यो दुईवटा टुक्रा, तिनवटा टुक्रा बने, यिनी तिनवटा टुक्रा फेरि के गर्छन्, बिस्तारै डेभलप भएर है, कट भइसके पछाडि डेभलप भएर नयाँ डटर बनाउँछन्। त्यति बेलामा डटर प्लानेरिया बनायो यसले है, रिया भन्ने केटीको नाम हो है। स्पोरुलेसन भन्यो नेक्स्टमा जाम है, यसमा रिजेनरेसन र फ्रेगमेन्टेसनको कुराकानी बुझियो है त। टुक्रिएर डेभलप हुनेलाई हामी के भन्यौँ, रिजेनरेसन र फ्रेगमेन्टेसन भनेर भन्यौँ। अब स्पोरुलेसन भनेको चाहिँ स्पोरहरूको फर्मेसन हो। अलि राम्रोसँग बुझौँ, 11 क्लासको बायोलोजीमा मोस्ट इम्पोर्टेन्ट छ। मोस्ट अफ द नन फ्लोरिङ प्लान्ट लाइक म्युकर, मसरुम, ब्याक्टेरिया प्रोड्युस स्पोर इनसाइड देयर स्पोरेन्जिया। यिनीहरूको के हुन्छ भनेदेखि त्यो च्याउको माथितिर टाउको हुन्छ नि, हो त्यसमा स्पोरेन्जिया हुन्छ हेर है। यो म्युकरहरूमा पनि स्पोरेन्जियाको एउटा थैलो पनि हुन्छ यहाँनिर, यिनमा स्पोरहरू बसिरहेको हुन्छ। द स्पोर आर स्मल, भेरी स्मल हुन्छ, फुल नफुल्नेवालाको कुरा छ है, यहाँनिर फुल नफुल्नेवालाको कुरा छ। द स्पोर आर स्मल, लाइट, युनिसेलुलर, एकदम साना हुन्छन्, अनि त्यसै गरी लाइट हुन्छ अनि युनिसेलुलर हुन्छ। रिप्रोडक्टिभ स्ट्रक्चर है, रिप्रोडक्टिभ स्ट्रक्चर्स फाउन्ड बाई मियोसिस सेल डिभिजन भएर यिनीहरूको स्पोरको फर्मेसन हुन्छ। हामीले पढिसकेका थियौँ है मियोसिस सेल डिभिजनको काम के हो भनेर, स्पोरहरू बन्ने है, अनि त्यसमा स्पर्महरू बन्ने, ग्यामेटहरू बन्ने, तिनी कुराहरू सबै मियोसिस सेल डिभिजनबाट हो। द स्पोर आर रिलिज आउट बाई ब्युस्टिङ अफ म्याच्योर्ड स्पोरेन्जियम। जब यिनीहरूको स्पोरेन्जियम चाहिँ म्याच्योर्ड हुन्छ, म्याच्योर्ड भइसकेपछि यो हावापानी यताउताको कारणले गर्दा फुट्छ है। सच स्पोर जर्मिनेट इन्टु देयर करस्पोन्डिङ न्यू प्लान्ट अन्डर फेभरेबल कन्डिसन। त्यस पछाडि त्यो स्पोरहरू के गर्छ, भुइँमा खस्न थाल्छ, छरिन थाल्छ, माटोले पुर्छ, हावापानी यताउता सब मिलेर फेरि के गर्छ, नयाँ बन्छ अरे। प्रोटोजोन्स लाइक अमिबा अल्सो रिप्रोड्युस बाई स्पोरुलेसन। प्रोटोजुआमा भएको यो अमिबावाला नाकाले चाहिँ के गर्दो रहेछ, स्पोरुलेसन भएर यिनीहरूको त्यस्तो कारनामा बन्दो रहेछ अरे हेर है। ल
A number of spores are formed inside the amoeba which come out from their body in the form of a new amoeba. त्यस पछाडि न्यू अमिबा नयाँ खालको अमिबा बन्ने रहेछ। ल नेक्स्टमा जाउँ हामी भेजिटेटिभ प्रोपागेसन है। भेजिटेटिभ प्रोपागेसनको हल्का हल्का कुरा पढिहालौँ। दिस प्रोसेस इन विच द भेजिटेटिभ पार्ट अफ द प्लान्ट सच एज रूट स्टिम एन्ड लिभ्स टेक्स पार्ट इन द फर्मेसन अफ न्यू प्लान्ट इज कल्ड भेजिटेटिभ प्रोपागेसन। त्यसैले हामी भेजिटेटिभ प्रोपागेसन भनेको रुटबाट स्टिमबाट र लिभ्सबाट नयाँ पार्ट डेभलप भएर त्यस पछाडि के हुने हो, नयाँ प्लान्टको फर्मेसन हुने हो, त्यसलाई हामी भेजिटेटिभ प्रोपागेसन भन्यौँ। फर इक्जाम्पल व्हेन अ पिसेस अफ स्टिम अफ रोज प्लान्ट इज सोन under favorable condition, it grow into a new rose plant. Such vegetative propagation is very common in higher plant. It is of two types. यसलाई हामी दुईवटा टाइप भन्न भनेको, कुनै कुनै नेचुरली हुने, कुनै कुनै हामी आफै बनाउने। कति मिठो आँप खान्छौ नि ल्याएको है, भैयाले ल्याएको आँप चाहिँ खान्छौ, अनि त्यसपछि त्यो आँप भेजिटेटिभ प्रोपागेसन गरेर बनाएको है, नयाँ खालको प्लान्टहरूको जेनेरेसन गर्ने, सस्तोमा राम्रो बनाउने है, त्यस्ता त्यस्ता कुराहरू पर्छन् भेजिटेटिभ प्रोपागेसन। जस्तो कुनै एउटा रोज प्लान्ट छ अथवा कुनै एउटा प्लान्ट छ, त्यसको हाँगा अलिकति टुप्पा काटेर लिएर तिमीहरूले गार्डनमा ल्याएर रोपिदियो भने पछाडि त्योबाट नयाँ प्लान्टहरू जेनेरेसन हुने, नयाँ प्लान्टको फर्मेसन हुने, त्यस्तोलाई हामी भेजिटेटिभ प्रोपागेसन भन्छौँ है। त्यसमा अब नेचुरल्ली हुने छुट्टै कुरा छ र आर्टिफिसियल्ली हुने छुट्टै कुरा छ है। आर्टिफिसियल्ली हुने छुट्टै कुरा छ, नेचुरल्ली हुने छुट्टै कुरा छ। ल एउटा नेचुरल मेथड भयो, अर्को आर्टिफिसियल भयो। अब नेचुरलको कुराहरू यसो डिस्कस गरे जस्तो गरौँ। नेचुरल भेजिटेटिभ प्रोपागेसन आलु, स्विट पोट्याटो ए स्विट पोट्याटो अनि प्याजहरूमा हेरौँ है त। यो प्याज हुन्छ नि अलि महँगो खालको छ, प्याजको कुरै नगरौँ। The vegetative propagation does not takes place in human being. Human being में vegetative propagation हुँदैन है, but it is occur naturally है, नेचुरल भएर हुन्छ। It takes place with the following vegetative part. अब रुटबाट हुनेवाला है। The advantageous root of some plant become thick, swollen and tuberous due to the storage of food. Storage गर्नको लागि तिनीहरूको जरा ठुला धेरै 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 जरा हुन्छन्, गुजुङ्ग परेका जरा हुन्छन् भनेको। They bear advantageous buds. When such advantageous roots are planted, new plant are produced. This method is common in sweet potato, दलिया रे, अनि त्यसै गरी ग्ल्याडियस। यिनीहरूमा चाहिँ के हुँदो रहेछ त, ग्ल्याडियस भन्ने प्याज होला, प्याजहरूमा स्विट पोट्याटोहरूमा चाहिँ यस्तो हुँदो रहेछ। हेर यसलाई के गर्दा रहेछन् त, लगाइम हेर त, यहाँ कति धेरै बिउडहरू निस्केका छन्। यसलाई जमिन मुनि लगाए पछाडि योबाट जरा छुट्टै छुट्टै जरा हुन्छन्, अनि जराहरूमा नयाँ ग्रोथ हुन्छ, नयाँ बन्छ। नयाँ बनिसके पछाडि हामीलाई धेरै धेरै फाइदा हुन्छ है। एउटा आलु लगाएर 10वटा आलु फर्मेसन हुने भयो, त्यसले हामीलाई के भयो त, फाइदा भयो। कुरो बुझियो होइन त? कुरा एकदम इन्ट्रेस्टिङ खालको छ, रमाइलो कुरा छ। स्विट पोट्याटोहरूमा यिनीहरूमा यस्तो कारनामा हुँदो रहेछ रे। ल त्यसै गरी नेक्स्ट कुरा हेरौँ। ल नेक्स्ट कुरा हेरौँ, यसमा स्टिमबाट हुने है, स्टिमबाट हुने। यो चाहिँ के भयो, जराहरूबाट भयो, रुटहरूबाट भयो है। यसको जरालाई प्याजको पनि अलिकति माथिबाट काटेर लगेर तिमीले छुट्टै रोपिदियो भने पछाडि योबाट नयाँ खालको प्याज हुने भयो। यहाँनिर पातहरू खान पाइयो, तरकारीमा फुराएर खान पाइयो होइन त। त्यसै गरी स्टिमबाट हुनेवाला भनेको हाँगाबाट फर्मेसन हुने है। द स्टिम अफ अ लार्ज नम्बर अफ प्लान्ट आर मोडिफाइड फर भेजिटेटिभ प्रोपागेसन। यसलाई हामी मोडिफाइड गर्छौँ रे। इन सम प्लान्ट द स्टिम डेभलप लेटरल ब्रान्चेस फ्रम द मदर प्लान्ट, देन इट ब्रेक फ्रम द प्यारेन्ट प्लान्ट एन्ड डेभलप इन्टु अ न्यू इन्डिभिजुअल प्लान्ट। सच स्टिम आर कल्ड सब एरियल स्टिम। फर इक्जाम्पल माइन्ड पोट्याटो है, साइनोडन, यस्ता यस्ता। त्यसै गरी दुबो भन्ने सुनिया छ है, दुबो खुब खान्छ। खाँदैन है दुबो त, पदिना पो खान्छ। दुबो भन्ने थाहा छ नि, त्यो दुबोको पनि जराहरूलाई लगाइदियो भनेपछि जराबाट त्यो स्टिमहरू बनिरहन्छ हो। त्यो स्टिमलाई ट्याक्क भाँचेर अलिकति लगाइदियो भने पछाडि त्यहाँबाट फेरि के हुन्छ, नयाँ प्लान्टहरू ग्रोथ हुँदो रहेछ। यहाँनिर हेर न, यसको यो स्टिम हो, यो स्टिम हो। हेर स्टिममा यस्तै माटा मुनि राखिदियो भनेपछि यो माइन्ड भन्ने छ। माइन्ड भन्ने थाहा छ होला, रुगाखोकी लागेको बेलामा कहिलेकाहीँ युज गर्छ होइन हो। यो माइन्डलाई राख्यो भने पछाडि के गर्ने रहेछ त, भिक्स बनाउँछन् क्या माइन्डबाट। भिक्स तिमीहरूले भिक्स चाहिँ देखाएको छ होला, माइन्ड देखाएको छैन। माइन्ड प्लान्टलाई त्यही गर्छन्, यहाँनिर ट्याक्क लगाइदिन्छन्, यहाँनिर आफै जराहरू फर्मेसन हुन्छ,
अनि जराहरू फर्मेसन भएर योबाट फेरि के हुन्छ त नयाँ बन्छ अनि फेरि हेनेरबाट यसलाई काटेर लगाइदियो भने फेरि हेनेरबाट पनि यसको फर्मेसन हुने रहेछ, नयाँ नयाँ बन्दो रहेछ। त्यसै गरी अदुवामा पनि त्यस्तै हुन्छ र कम बाठा हुन्छन् आजभोलि कृषकहरू के गरिदिन्छन् थाहा छ, यहाँ अदुवा लगाइदिन्छन् अनि त्यस पछाडि यसको अलि पछाडि नयाँ डेभलप भएको हुन्छ यसलाई निकालेर बेच्छन् अनि फेरि त्यसको नयाँ पलाउँछ हेर, गर्दा रमाइलो छ खेल खन्न है। यसको खेल खन्न